सेना पुलिसमा त सिपाही मात्रै थिए भनेर झुटो कुरा गर्नुहुन्छ। म आज एउटा नाम भन्न चाहन्छु, बाबुराम भट्टराई कलेजमा गएर ढुङ्गा हान्दै गद्दा पहलमान सिंह लामा यो देशको नेपाल प्रहरीको चीफ साहब हुनुहुन्थ्यो, यो याद गर्नुहोस्। बाबुराम भट्टराई जी विदेशीको दलालीकरण गर्दै गर्दा, दलाल बन्दै गर्दा यो देशमा रोमबहादुर थापा मगर नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो, यो कुरा याद राख। त्यसैगरी बाबुराम जी भारतमा गएर यसो नेपालमा बम पटकाउनु पर्यो, जनजातिका छोराछोरी दलिललाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजित बराल यो देशको आइजिपी हुनुहुन्थ्यो। त्यसैगरी दुर्लभ थापा मगर दिलबहादुर लामा टाढा त होइन, बाबुरामजी बन्दुक बोकेर जङ्गलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठुलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो, यो कुरा याद राख्नु, यी झुटा कुरा। र अर्को कुरा बाबुरामजीले बेला बेला भन्ने गर्नुहुँदो रहेछ, म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ। राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको, गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे हो। 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको, त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो, राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ। त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु, गलत भ्रमको खेती बन्द गरौँ। आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन्, यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन जनजातिको छोरा गराएर देखाउन्, त्यसपछि हामी कहाँ जान्छौँ। यो मागको यदि सम्बोधन भएन, यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन, यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुई ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुरा हो, उद्घोष गर्न चाहन्छु। हामी किन गरिरहेका छौँ, हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ। नेपालको संविधान 2072 धारा 274 हामीलाई स्पष्ट अधिकार दिएको छ, यही संविधानभित्र बसेर यही संसदभित्र बसेर संसदबाटै राज संस्था हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ, हामी यसको पूर्ण प्रयोग गर्छौँ। अर्को कुरा, आज हामी किन आन्दोलन गरिराखेका छौँ त सबभन्दा पहिलो कुरा, एउटा भनाइ छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन, त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खतम भइहाल्छ, मुलुक खतम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ, विश्वका 81% हिन्दूहरू छौँ हामी, विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ। झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92-93% वैदिक सनातन छौँ, तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ, राजनीतिकमा पाप गर्दैनौँ, हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ, यो हाम्रो अस्तित्वको लडाइँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ। आज विश्वका क्रिश्चियन देशहरू हुने, विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने, मुसलमान राष्ट्र हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने, किन नहुने, यो कुरा गर्दै गर्दा केही डलरवादी साथीहरूले भन्ने गर्नुहुन्छ, धर्ममा राजनीति गर्यो भन्नुहुन्छ। तपाईँहरूले गरे होइन धर्ममा राजनीतिक, हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईँले के आधारमा तपाईँको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो, के तपाईँले जनमत सङ्ग्रह गर्नुभयो, जनमत सङ्ग्रह गर्नु भएन, के तपाईँले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो, 2062-63 सालको आन्दोलनमा तपाईँको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर, त्यो कहीँ पनि लेखेको छैन। 2062-63 सालको जनआन्दोलन जुन भनिन्छ त्यो आन्दोलन संसदलाई पुनःस्थापना गर्नका लागि थियो, त्यो आन्दोलनको अहिले पनि दफा दफा पढ्नुहोस्, न त राज संस्था फाल्ने कुरा थियो, न त हिन्दू राष्ट्र फाल्ने थियो, न त यो खर्चिलो सङ्घीय व्यवस्था ल्याउने थियो, यो त विदेशीले डलर खुवाएर बानेश्वरको बिल्डिङभित्र बसेर, राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिल्डिङभित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो, यसलाई हामी खारेज गर्छौँ भनेर हामी संसारभरि व्यवस्था परिवर्तन
दुई प्रकारले हुन्छ एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ 2036 सालमा पनि नेपालमा जनमत संग्रह भएको छ तीनटा मुद्दा विशेष गरेर राजसत्ता हिन्दू राष्ट्र र संघीयताको बारेमा ल भन्नुस् जनमत संग्रह भयो नेपालको कुनै पनि जनतालाई गएर जनमत संग्रहमा हिन्दू राष्ट्र चाहिदैन भनियो भनिएन ल 65 63 सालको आन्दोलनको कानेर कुन नारा कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर अनि कानेर लेखेको थियो राजसत्ता फाल्ने भनेर यदि 65 63 सालको जनआन्दोलनले यदि राजसत्ता फाल्दो त 2063 साल वैशाख 11 गते राजसत्ता जान्थ्यो 2065 साल जेठ 15 गते होइन यो कुरा इतिहासले साच्चै छ आज विदेशीहरुको डलर खाएर सीमित मात्रामा यो गर्न पाइदैन आज देश पङ्गो भन्यो मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हाम्रो वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले परदेशका नाममा खर्च गरिरहेका छौ 36000 जनप्रतिनिधि पालिरहेका छौ युवाहरु लाखौं एक वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरु विदेश गइरहेका छन् यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौ परदेशलाई खारेज गर्छु त्यहाँबाट 8 खर्ब बच्छ त्यो 8 खर्बलाई लिएर हामी उद्योग कलकारखानामा लगानी गर्छौ वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौ विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछु विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछु नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौ र विदेशमा गएर बेलचा हान्नु पर्दैन नेपालमै बसेर तपाईको होटल व्यवसाय गरेर हजारौं लाखौं नेपालीहरुको जीवन यही सुरक्षित गर्छौ भनेर हामीले मुद्दा उठाएका छौ हामीले सामान्य कुरा होइन यो सुन्दा कसलाई सामान्य लाग्ला कसलाई हेर्दा सामान्य लाग्ला तर यो सामान्य कुरा छैन तपाईलाई आज पनि म याद दिलाउन चाहन्छु आज सरकारी विद्यालयको अवस्था के छ स्वास्थ्य अवस्था के छ मलाई आज अलिकति व्यक्तिगत रूपमा गयो नभन्नु होला म आज यो दुई तीनवटा कुरा देखाउँदै छु मा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु नेपालका क्षेत्रीय अस्पताल मध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईको आएर विकास क्षेत्रमा मात्र अञ्चल मात्रै 11 वटा अञ्चल अस्पताल जस्तै मेची अञ्चल अस्पताल भद्रपुर कोशी अञ्चल अस्पताल वीरेन्द्रनगर सगरमाथा अञ्चल अस्पताल राजविराज जनकपुर अञ्चल अस्पताल जनकपुर नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगंज त्यसैगरी सगरमाथा अञ्चल अस्पताल राजविराज भइको त्यसैगरी बागमती अञ्चल अस्पताल लुम्बिनी अञ्चल अस्पताल भुटोल धौलागिरी अञ्चल अस्पताल बागलुङ गण्डकी अञ्चल अस्पताल पोखरा राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवन नगर दाङ कलाली अञ्चल अस्पताल जुम्ला भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाके सेती अञ्चल अस्पताल धनगढी कैलाली त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको पाटन 2049 सालमा 39 सालमा बनाएको यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ हिजो जनताले निशुल्क उपचार पाउने आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश धराशायी पारेको छ आज यो देशमा 37692 वटा तपाईको स्कुलहरू मध्ये हिजो पञ्चायत कालदेखि राजाका पालामा 33000 स्कुल बनेका छन् एउटा नयाँ स्कुल बनाएर देखाऊ यो म उभिएको मञ्चको पछाडीको स्कुल पनि राजा हैन राणाका पालामा बनेका स्कुलहरू छन् ल देखाउनुस् त एउटा न स्वास्थ्य न त शिक्षा न रोजगारी अब यो भनी गर्दाखेरि भन्लान् फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौ भन्दा रहेछन् बेला बेला म आज एउटा रिपोर्ट देखाउन चाहन्छु अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो शमशेर बहादुर तुम्बाम्फे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो वेदानन्द झा मन्त्री भइसक्नु भएको थियो प्रचण्डजी 20 देखि 25 वर्षको हुँदा हिरालाल विश्वकर्मा बुद्धिमान तामाङ मरिजमान सिन्चेरस्त यो देशको मन्त्री भइसकेका थिए प्रचण्डजी 25 देखि 30 वर्षको हुँदा ध्यानबहादुर राई सरस्वती राई रामानन्द यादव
Durta Prasad Gurung, Saligram Saudari, Balaram Ghartimagar, Bijay Prakash Thebe, Damar Narayan Yadav, Am Gadadi Lama, Jit Bahadur Nepali, Mar Bahadur Gurung, Deli Kishor Rai ta yo desko mantri bhaisakya thiye ki janatiya chhorai ko raja ka palama mantri bhayathenan. Thiye yo jhuto kura ko prachar gariyo. Arko Prachanda ji bhakar 30 dekhi 40 ko hudakheri Nepal ko itihas ma pahilo patak janati ko chhora Marinmang Singh Shrestha yo desko pradhanmantri ho. Tyati matra hoina Marinmang Singh Shrestha pradhanmantri Fateman Singh Tharu mantri swayam Prachanda ji le jabata nirwachan ladnu bhayo Chitwan bata Chitwan batai dalit ko chhora Rishi Babu pariwar rashtriya sabha ko sadasya hununthyo ani yo dalit tyatikhera sattama thiyenan yesto jhuto kura garna paindaina bhanne kura malai lagcha त्यो भएको हुनाले अब बाबुराम भट्टराईजीले भन्ने हुनुहुन्छ बेलाबेला यो कारणले गर्दाखेरि जातीय दंगा गराए दाजुभाइ बीचमा फटफडाएर बेसरी तपाईको राजनीति गरमला सोचेका छन् ती सपना गए त्यही भएर म जान्दा जान्दै सबै साथीहरूलाई भन्न चाहन्छु ओरपर माथि साथीहरूले हात उठाउँ त एकछिन र परप जिन्दाबाद आवाज आएन र परप जिन्दाबाद हाम्रो आन्दोलन जारी छ आज सुरुवात मात्र हो थाकेर थाकिदैन थाकेर थाकिदैन लडेर लडिदैन एक पटक राष्ट्रवाद ल्याइन्छ विदेशीका अगाडि घुडा टेकिदैन राजा महेन्द्रले जसरी विदेशीलाई पञ्चशीलताका आधारमा यो देशलाई बनाएका थिए त्यस्तै राष्ट्रवादको फेरि खाँचो छ